दसैँ मार्नका लागि घर गएकाहरू फर्किने क्रम बढेसँगै उपत्यकामा चहल पहल शुरू भएको छ उपत्यकामा भित्रिने विभिन्न सीमानाकामा सड़क सवारी साधनहरूको बाक्लो भिड़ लाग्न थालेको छ कतिपय सवारी साधनले भाडामा मनपरी लिने गरेका छन् विमानस्थलमा समेत यात्रुहरू धेरै फर्कँदैछन् एक रिपोर्ट सकिएसँगै गाउँबाट काठमाडौँ भित्रिनेहरूको सङ्ख्या पनि बढ्दो छ उपत्यकामा प्रवेश गर्ने विभिन्न नाकामा सवारी साधन र सर्वसाधारणको बाक्लो भिड नै लाग्न थालेको छ काठमाडौँको कोटेश्वर थानकोट बालाजु बाइपास चावाई लगायतका क्षेत्रमा सर्वसाधारणको बाक्लो चहलफल देखिन्छ उनीहरू सार्वजनिक यातायातदेखि निजी सवारी साधनमा र हवाई जहाज मार्फत धमाधम दम, कार्यथलो फर्किँदैछन् उपत्यकामा भैत्रिनीहरूको सङ्ख्या बढेसँगै सिमानाकामा ट्राफिक जाम समेत हुन थालेको छ विशेष गरी काठमाडौँको थानकोटबाट उपत्यका भैत्रिनीहरूको सङ्ख्या र सवारी साधनको सङ्ख्या पनि उच्च नै रहेको छ तर अधिकांश सडक यातायातका सवारी सा साधनले भाडा मनपरि लिएर यात्रुलाई अन्याय गरेका छन् हामी मेलम्चीबाट यात्रा धेरै राम्रै भयो भाडा त बढेकै हो गुनासो त त्यस्तो अब भाडा सरकारले नै बढाएपछि अब खासै अब बढ्न त नपर्ने हो अब सरकारले नै बढाएपछि अब त्यो त तिर्न परिक नि हामी मेलम्चीबाट यहाँ आएको दुई सय दस रुपियाँ थियो पहिला चाहिँ एक सय नब्बे थियो त अब राम्रै भयो भन्नु पऱ्यो काठमाडौँ आइपुग्यो त्यही ठुलो कुरा तैले म त जाँडा नि हजारैतिर गयो भने हजारैतिर होइन होइन भाडा खाँसेर पाँच सय असी हजार घटी नल्याउने भएपछि तिरेर आयो यता हवाई जहाज मार्फत देशभरका विभिन्न सहरबाट उपत्यका भेट्रिनेहरूको सङ्ख्या पनि निकै बढी देखिन्छ काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल मार्फत दैनिक हजारौँको सङ्ख्यामा हवाई यात्रुहरू पनि उपत्यका भित्रिरहेका छन् घर जाँदा टिकट पाउन मुस्किल भए पनि फर्कँदा सजिलै फर्कन पाएकोमा यात्रुहरू दङ्ग छन् यात्रा एकदम राम्रै भयो हामी चाहिँ रामेछापबाट खासै त्यस्तो केही भएन सर अहिले छ चाहे जति गाडीहरू छ भाडा पानी छैन यिनीहरूले जुन भाडा वृद्धि चाहिँ यो बाइस पर्सेन्ट कति बढाएको रहेछ त्यही हिसाबले नै उठायो खासै त्यस्तो केही छैन हामी भक्तपुर ट्याक्सी खोज्दैछौँ एकदमै ट्याक्सी चाहिँ एकदमै एक्सपेन्सिभ अब पब्लिक गाडी लिनलाई पनि अलिक तलै जानुपर्छ ट्याक्सी नलि त अब उपाय नै छैन हुन त आइतबार दसैँको टिकाको तेस्रो दिन पनि आफन्तजनहरूसँग टिका लगाउनका लागि उपत्यका छाड्नेहरूको सङ्ख्या पनि त्यति नै छ तर आउनेहरूको तुलनामा उपत्यका छाड्नेहरूको सङ्ख्या निकै न्यून छ दशैंका लागि उपत्यकाबाट दसैँको अवधिभर करिब पन्ध्र लाख बाहिरिएकोमा उनीहरू आउने क्रम बढेसँगै सीमा क्षेत्रमा सडक जाम पनि बढेको देखिन्छ